आज मिति 2080 साल 5 महिना 23 गते शनिबारको दिन माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षाको नमुना क्वेसन लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य अनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलका मध्ये कुन नयाँ कार्यक्रम प्रस्ताव गरिएको छ? अप्सन क, सामुदायिक विद्यालयमा कक्षा 6 सम्म दिवा खाजाको व्यवस्था, ग, सबै प्रकारका विद्यालयमा निशुल्क सेनिटरी प्याडको वितरण, ग, स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापना गरी शिक्षण अवलोकन नमुना शिक्षण पुनर्ताजगी तालिम सञ्चालन, घ, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालनका लागि स्थानीय तहलाई अनुदान। यसको उत्तर चाहिँ अप्सन ग, स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापना गरी शिक्षण अवलोकन नमुना शिक्षण पुनर्ताजगी तालिम सञ्चालन। प्रश्न नम्बर 2, विद्यमान कानुन बमोजिम विद्यालय तहमा देहायका मध्येको कस्तो नेतृत्वको परिकल्पना गरेको छ? अप्सन क, एकल, ख, सामूहिक, ग, सहभागितामूलक, ग, उत्तराधुनिक। यसको उत्तर चाहिँ अप्सन ग, सहभागितामूलक। प्रश्न नम्बर 3, सेवागृहहरूलाई सुसूचित गर्न वा सेवा प्रवाहको जानकारी दिन सरोकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्धन तलका मध्ये कुन हो? अप्सन क, गुनासो व्यवस्थापनको व्यवस्था, ख, दर्ता चलानीको व्यवस्था, ग, नागरिक वाडापत्रको व्यवस्था, घ, सोधपुछ कक्षको व्यवस्था। यसको उत्तर चाहिँ अप्सन ग, नागरिक वाडापत्रको व्यवस्था। अर्को प्रश्न नम्बर 4, प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्य केन्द्रित हुने कक्षमा विद्यार्थीहरूमा स्व व्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिन शिक्षकले कस्तो भूमिका खेल्नु पर्दछ? अप्सन क, सबै कार्य र निर्णयहरूको लागि पटक पटक आवश्यक निर्देशनहरू जारी गर्ने, ख, कक्षा कोठाभित्र सबैले नेतृत्व भूमिका प्रदान गर्ने, ग, परम्परागत शिक्षणलाई प्राथमिकता दिने। यसको उत्तर चाहिँ अप्सन घ। प्रश्न नम्बर 5, विद्यालय टिम निर्माण गर्न उपयोगी चरणहरू तलका मध्ये कुन चाहिँ सबैभन्दा उपयुक्त क्रममा रहेको छ? अप्सन ए, स्ट्रमिङ, फर्मिङ, एडजोइनिङ, नर्मिङ, पर्फर्मिङ, बी, फर्मिङ, स्ट्रमिङ, नर्मिङ, पर्फर्मिङ, एडजोइनिङ, सी, एडजोइनिङ, स्टर्मिङ, नर्मिङ, पर्फर्मिङ, फर्मिङ, डी, नर्मिङ, फर्मिङ, स्ट्रमिङ, एडजोइनिङ, पर्फर्मिङ। यसको उत्तर चाहिँ अप्सन बी, फर्मिङ, स्ट्रमिङ, नर्मिङ, पर्फर्मिङ, एडजोइनिङ। प्रश्न नम्बर 6, प्रभावकारी शिक्षक विद्यार्थी सम्बन्ध निर्माण गर्न कुन पक्ष बढी आवश्यक हुन्छ? अप्सन क, कक्षामा शिक्षक विद्यार्थी प्रभावकारी सञ्चार, ख, कक्षा कोठामा बस्ने उपयुक्त व्यवस्था, ग, सजावटका लागि विद्यार्थी निर्मित वित्तीय सामग्रीको प्रयोग। यसको उत्तर चाहिँ अप्सन ग, अतिरिक्त सहक्रियाकलाप सञ्चालन र सहभागिता। प्रश्न नम्बर 7, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा विद्यार्थीलाई ऐतिहासिक स्थलको अवलोकन भ्रमण गराउने कार्यलाई कुन अन्तर्गत राख्न सकिन्छ? अप्सन क, घटना अध्ययन भ्रमण, ख, सहक्रियाकलाप, ग, अतिरिक्त क्रियाकलाप, घ, सिकाइमा विविधताको व्यवस्थापन। यसको उत्तर चाहिँ अप्सन ख, सहक्रियाकलाप। प्रश्न नम्बर 8, माध्यमिक तहमा वार्षिक शैक्षणिक योजना एनुअल इन्स्ट्रक्सनल प्लान निर्माण गर्ने प्रमुख जिम्मेवारी कसको हो? अप्सन क, विषय शिक्षकको, ख, कक्षा शिक्षकको, ग, प्रधानाध्यापकको, घ, कक्षा शिक्षक र प्रधानाध्यापक दुवैको। यसको उत्तर चाहिँ अप्सन क, विषय शिक्षकको। प्रश्न नम्बर 9, कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य देहायको मध्ये कुन चाहिँ हो? अप्सन क, विद्यार्थीको बसाइलाई सजिलो बनाउनु, ख, शिक्षकको शिक्षणलाई सहज बनाउनु, ग, शिक्षक विद्यार्थी बीचको अन्तर्क्रियालाई सहज बनाउनु, घ, विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु। यसको उत्तर चाहिँ अप्सन घ, विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु। त्यस्तै अर्को प्रश्न नम्बर 10, कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने पाठ्यपुस्तकलाई एक मात्र साधन मान्नुको पछाडि कुन चाहिँ कारण प्रमुख हो? अप्सन क, सरकारको नीति, ख, आम रूपमा पाठ्यपुस्तक प्रतिको बुझाइ र सोचाइ, ग, विद्यार्थीको चाहना र रुचि, घ, अभिभावकहरूको बुझाइ। यसको उत्तर चाहिँ अप्सन ख। प्रश्न नम्बर 11, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9 देखि 12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? अप्सन क, एक पठ्य पाठ्यक्रम, ख, एकीकृत पाठ्यक्रम, ग, बहुपठ्य पाठ्यक्रम, घ, विशेष पाठ्यक्रम। यसको उत्तर चाहिँ अप्सन क, एक। प्रश्न नम्बर 12, पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्छ? अप्सन क, विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गर्ने र अभ्यासका लागि गाइडको रूपमा काम गर्दछ,
अप्सन ख शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्ने शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन प्रदान गर्दछ। ग पाठ्य पुस्तकको विकल्पको रूपमा विद्यार्थीहरूको लागि आवश्यक सबै जानकारी प्राप्त गर्दछ। ग सैद्धान्तिक अवधारणाहरूलाई समेटेको हुँदा कक्षा कोठामा शैक्षणिक क्रियाकलापको लागि उपयोगी हुन्छ। यसको उत्तर चाहिँ अप्सन ख। प्रश्न नम्बर 13, तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रम तत्त्वहरूको सही क्रमको प्रतिनिधित्व गर्दछ? अप्सन क उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन, विषयवस्तु। ख उद्देश्य, विषयवस्तु, मूल्याङ्कन, क्रियाकलाप। ग उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन। घ उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। यसको उत्तर चाहिँ अप्सन घ उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। प्रश्न नम्बर 14, तलका मध्ये कुन शिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थी बीच सबैभन्दा बढी सक्रिय हुन्छ? अप्सन क परियोजना विधि, ख छलफल विधि, ग प्रश्नोत्तर विधि, घ प्रदर्शन विधि। यसको उत्तर चाहिँ अप्सन क परियोजना विधि। प्रश्न नम्बर 15, विद्यार्थीहरूमा आलोचनात्मक चेतको विकासका लागि शिक्षकले वास्तविक समस्या प्रस्तुत गर्ने, नीतिहरूको विश्लेषण, मूल्याङ्कन र सम्भावित साधनहरू पहिचान गर्ने लगायतका प्रक्रियाबाट शिक्षण गर्दछ भन्ने यस्तो शिक्षण र नीतिको मुख्य लक्ष्य तलका मध्ये कुन हुन सक्छ? अप्सन क विद्यार्थीहरूको समस्या समाधान गर्ने क्षमता अभिवृद्धि गर्ने। ख विद्यार्थीहरू बीचको प्रतिस्पर्धालाई बढावा दिने। ग शिक्षणमा आलोचनालाई प्रोत्साहन गर्ने। यसको उत्तर चाहिँ अप्सन क। प्रश्न नम्बर 16, बालमैत्री वातावरणमा समालोचनात्मक शिक्षण सिकाइका तरिकाहरूको प्रयोग गर्दा सक्रिय सिकाइको सिद्धान्त अनुसार शिक्षण सिकाइलाई 3 चरणमा कसरी विभाजन गर्न सकिन्छ? अप्सन क योजना बनाउने, क्रियाकलाप सञ्चालन गर्ने र मूल्याङ्कन गर्ने। ख उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने। ग उद्देश्यसँग परिचित हुने, विषयवस्तुमा ध्यान केन्द्रित गर्ने र निचोड निकाल्ने। घ धारणा साटासाट गर्ने, घटना अध्ययन गर्ने र सारांश निकाल्ने। यसको उत्तर चाहिँ अप्सन क उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने। प्रश्न नम्बर 17, महामारी र विपदको समस्या विद्यार्थी सिकाइमा निरन्तरता दिन शिक्षकले गर्नुपर्ने पहिलो सबैभन्दा महत्त्वपूर्ण काम तलका मध्ये कुन हो? अप्सन क सङ्कटमा रहेकाहरूको आवश्यकता पहिचान। ख अभिभावक र विद्यार्थीसँगको सञ्चार र अन्तर्क्रिया। ग सङ्कटमा रहेकोहरूको पुनर्स्थापना र सहयोग। घ सङ्कटमा रहेकाहरूलाई सुरक्षित स्थानमा हस्तान्तरण। यसको उत्तर चाहिँ अप्सन क सङ्कटमा रहेकाहरूको आवश्यकता पहिचान। प्रश्न नम्बर 18, माध्यमिक त नेपाली विषयको पाठ्यक्रमले 25% अङ्क भारको आन्तरिक मूल्याङ्कनको व्यवस्था गरेको छ। उक्त आन्तरिक मूल्याङ्कनको लागि छुट्याएको 25 अङ्क भार मध्ये 10 अङ्क भार तलका मध्ये कुन पक्षलाई छुट्याएको छ? अप्सन क उपस्थिति र कक्षामा सहभागिता। ख परियोजना कार्यको अभिलेख। ग त्रैमासिक परीक्षाको नतिजा। घ सुनाइ र बोलाइ। यसको उत्तर चाहिँ अप्सन घ सुनाइ र बोलाइ। प्रश्न नम्बर 19, नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नदेख्नुको मुख्य कारण तलका मध्ये कुन चाहिँ हो? अप्सन क उपयुक्त साधनको विकास नहुनु। ख शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग हुन नसक्नु। ग नतिजालाई विश्वसनीय बनाउन नसक्नु। ग विद्यार्थीलाई अनुत्तीर्ण हुने डर नहुने। यसको उत्तर अप्सन ख। प्रश्न नम्बर 20, शिक्षण सिकाइको क्रममा प्रयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य तथा अतिरिक्त क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? अप्सन क निर्णयात्मक। ख निर्माणात्मक। ग निदानात्मक। घ सुधारात्मक। यसको उत्तर चाहिँ अप्सन ख निर्माणात्मक। प्रश्न नम्बर 21, लेटर ग्रेडिङ निर्देशिका 2078 पहिलो संशोधन सहितका अनुसार अवर्गीकृत र सर्वोत्तमलाई जनाउने प्रयोगमा ल्याएको उपलब्धि प्रतिशत देखाएका मध्ये कुन चाहिँ हो? अप्सन क अवर्गीकृतलाई 35 भन्दा कम र सर्वोत्तमलाई 90 भन्दा माथि। ग अवर्गीकृतलाई 35 र 100 भन्दा कम र सर्वोत्तमलाई 90 भन्दा माथि। ग अवर्गीकृतलाई 30 भन्दा कम र सर्वोत्तमलाई 95 र 100 भन्दा माथि। ग अवर्गीकृतलाई 30 र 100 भन्दा कमलाई सर्वोत्तमलाई 90 भन्दा माथि। यसको उत्तर चाहिँ अप्सन क। प्रश्न नम्बर 22, स्तरीकृत परीक्षण साधन स्ट्यान्डर्डाइज टेस्ट आइटम निर्माण गर्दा यसमा तल दिएका मध्ये कुन विशेषता हुन्छ भनी मान्यतामा रहेर निर्माण गरिन्छ? अप्सन क यो स्थानीय परिवेशमा विद्यालयले गरेको शिक्षणमा आधारित हुन्छ। ख यो पढाउने शिक्षकले नै निर्माण गर्नुपर्छ। ग यो निर्माणात्मक मूल्याङ्कनका लागि आवश्यक हुन्छ। घ यो निश्चित मानकमा आधारित हुन्छ। यसको उत्तर चाहिँ अप्सन घ यो निश्चित मानकमा आधारित हुन्छ। प्रश्न नम्बर 23, एक शिक्षिकाले व्यवस्थित तरिका प्रयोग गरेर आफ्नो कक्षा कोठामा कुनै एक न्यून दृष्टि भएको विद्यार्थीको समस्यालाई सम्बोधन गर्न चाहिन्छन्। यस अवस्थामा कुन अनुसन्धान विधि सबैभन्दा उपयुक्त हुन्छ? अप्सन क प्रयोगात्मक अनुसन्धान विधि। ख घटना अध्ययन। ग कार्यमूलक अनुसन्धान। घ विस्तृत अनुसन्धान। यसको उत्तर चाहिँ अप्सन ख घटना अध्ययन। प्रश्न नम्बर 24, विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो? अप्सन क शिक्षकहरूको ज्ञान सिपलाई अद्यावधिक गर्ने। ख विद्यालयको पुस्तकालयमा राख्ने र प्रयोग गर्ने।
ग शिक्षण र सिकाइमा सुधार गर्ने, घ शिक्षकहरूको बढुवा परियोजनाका लागि। यसको उत्तर चाहिँ अप्सन ग शिक्षण र सिकाइमा सुधार गर्ने। अर्को प्रश्न नम्बर 25, तलका मध्ये कुन कार्यका लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धानलाई बढी प्रभावकारी रूपमा प्रयोग गर्न सक्छ? अप्सन क विद्यालयका समस्या अध्ययन गरी साधनका उपाय सुझाउने, ख विद्यार्थीको सबै सिकाइ समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने, ग विद्यार्थीहरूसँग जोडिएका ससाना सिकाइ समस्या अध्ययन गरी साधनका उपाय सुझाउने, घ शिक्षकसँग जोडिएका समस्या अध्ययन गरी समाधानका उपाय सुझाउने। यसको उत्तर चाहिँ अप्सन ग। अर्को प्रश्न नम्बर 26, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमेजमा अनलाइन डाटा इन्ट्री गर्ने जिम्मेवारी तलका मध्ये कसको हो? अप्सन क सम्बन्धित विद्यालयको, ख स्थानीय तहको शिक्षा शाखाको, ग शिक्षा विकास तथा समन्वय इकाइको, घ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। यसको उत्तर चाहिँ अप्सन क सम्बन्धित विद्यालयको। प्रश्न नम्बर 27, कुनै शिक्षकले उनका विद्यार्थीहरूको विगत 1 वर्षमा हासिल गरेको शैक्षिक उपलब्धिको तथ्याङ्क कम्प्युटरबाट विश्लेषण गर्न चाहन्छ भने यसका लागि तलका मध्ये कुन साधन बढी उपयुक्त हुन्छ? अप्सन क पाइ चार्ट, ख बार ग्राफ, ग गुणात्मक विश्लेषण, घ स्प्रेडसिट गणना। यसको उत्तर अप्सन ख बार ग्राफ। अर्को प्रश्न नम्बर 28, विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग गर्ने शिक्षकका लागि सबैभन्दा प्रमुख चुनौतीको विषय के हो? अप्सन क विद्यार्थीमा प्रयोगको तात्पर्यता, ख हार्डवेयरको व्यवस्थापन, ग सफ्टवेयरको प्रवर्धन, घ डिजिटल कन्टेन्टको तयारी। यसको उत्तर चाहिँ अप्सन घ डिजिटल कन्टेन्टको तयारी। प्रश्न नम्बर 29, तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्दहरू बन्छ, यसरी बन्ने शब्दहरूमध्ये अरूभन्दा फरक शब्द कुन हो? अप्सन ए YAD, B NOOM, C NUS, D HTRAE। यसको उत्तर अप्सन ए YAD। अर्को प्रश्न नम्बर 30, दिएको क्रम 7 12 22 27 37 ... 52 मा छुटेको सङ्ख्या तलका मध्ये कुन हो? अप्सन ए 40, B 41, C 42, D 43। यसको उत्तर चाहिँ अप्सन सी 42। प्रश्न नम्बर 31, तलका मध्ये समूहमा नमिल्ने जिल्ला कुन चाहिँ हो? अप्सन ए उदयपुर, ख सिन्धली, ग मौतरी, घ मकवानपुर। यसको उत्तर चाहिँ अप्सन ग मौतरी। अर्को प्रश्न नम्बर 32, नेपालको संविधान 2072 अनुसार सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा तलका मध्ये कुन पर्दछन्? अप्सन क शिक्षा र खेलकुद, ख आधारभूत माध्यमिक र उच्च शिक्षा, ग शिक्षा प्राविधिक तथा व्यावसायिक तालिम र उच्च शिक्षा, घ शिक्षा खेलकुद र पत्र पत्रिका। यसको उत्तर चाहिँ अप्सन घ शिक्षा खेलकुद र पत्र पत्रिका। प्रश्न नम्बर 33, समावेशी तथा न्यायोचित र गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यटन सिकाइका अवसर प्रवर्धन गर्ने लक्ष्य तलका मध्ये कुन दस्तावेजमा उल्लेख गरिएको छ? अप्सन क शिक्षा नीति 2076, ख राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, ग दिगो विकास लक्ष्य कार्य ढाँचा, घ विद्यालय शिक्षा क्षेत्र योजना। यसको उत्तर चाहिँ अप्सन ग दिगो विकास लक्ष्य कार्य ढाँचा। प्रश्न नम्बर 34, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार तलका मध्ये कसलाई रहने उल्लेख गरेको छ? अप्सन क प्रत्येक व्यक्तिलाई, ख प्रत्येक नागरिकलाई, ग प्रत्येक बालबालिकालाई, घ प्रत्येक नेपाली समुदायलाई। यसको उत्तर चाहिँ अप्सन घ प्रत्येक नेपाली समुदायलाई। अर्को प्रश्न नम्बर 35, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने कार्य तलका मध्ये कुन हो? अप्सन क गाउँ तथा नगर शिक्षा समिति गठन, ख विद्यालयको नामाङ्कन, ग विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, घ सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी छनौट। यसको उत्तर चाहिँ अप्सन घ सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी छनौट। प्रश्न नम्बर 36, खुला तथा दूर शिक्षा प्रणालीबाट माध्यमिक शिक्षा परीक्षा C मा सहभागी हुन प्राथमिक तहदेखि जम्मा कति वर्ष लाग्छ? अप्सन क 2 वर्ष, ख 4 वर्ष, ग 6 वर्ष, घ 7 वर्ष। यसको उत्तर चाहिँ अप्सन ग 6 वर्ष। प्रश्न नम्बर 37, प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक शिक्षा कक्षा 9 देखि 12 मा समावेश नभएको विषय कुन हो? अप्सन क सिभिल इन्जिनियरिङ, ख पशु विज्ञान, ग मेकानिकल इन्जिनियरिङ, घ सङ्गीत। यसको उत्तर चाहिँ अप्सन ग मेकानिकल इन्जिनियरिङ। प्रश्न नम्बर 38, बालमैत्री शिक्षाको अवधारणालाई प्रतिबिम्बित नगर्ने अवस्था तल दिएका मध्ये कुन हो?
अप्सन क बालबालिकाको रुचि, ज्ञान र स्तरको कदर गर्ने, ख अपाङ्गता लगायत कुनै पनि आधारमा विद्यालयमा भेदभाव नगर्ने, ग बालबालिकाको स्वास्थ्य एवं सुरक्षामा विशेष ध्यान दिने, घ व्यवहार र आचरण सुधारका लागि सामान्य दण्ड सजाय दिने। यसको उत्तर चाहिँ अप्सन घ। प्रश्न नम्बर 39, सङ्कटको समयमा सिकाइका लागि तलका मध्ये कुन चाहिँ तरिका कम प्रभावकारी हुन्छ? अप्सन क विशेष सिकाइ प्रवर्धन, ख सिकाइको पूर्व उपायको नियन्त्रता, ग सन्दर्भ अनुरूप सहजीकरणको व्यवस्था, घ विशेष साधन र माध्यमको उपयोग। यसको उत्तर चाहिँ अप्सन ख सिकाइको पूर्वत उपायको निरन्तरता। प्रश्न नम्बर 40, तलका मध्ये कुन कथन सिकाइको अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित छ? अप्सन क पटक पटकको प्रयास र कार्यबाट सिकाइ सुदृढ हुन्छ, ख प्रभावकारी सिकाइका लागि शारीरिक, मानसिक र संवेदनात्मक रूपमा सिकारु तयार हुनुपर्छ, ग सकारात्मक नतिजा प्राप्त हुने व्यवहार दोहोरिन्छ, घ पूर्व सिकाइ परिस्थितिका साझा तत्त्व नयाँ परिस्थितिमा प्रयोग हुन्छ। यसको उत्तर चाहिँ अप्सन क पटक पटकको प्रयास र कार्यबाट सिकाइ सुदृढ हुन्छ। अर्को प्रश्न नम्बर 41, व्यवहारवादी मनोवैज्ञानिक बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई के भनिन्छ? अप्सन क कार्यपूरक सिद्धान्त, ख आवश्यकता आधारित सिद्धान्त, ग चेतनायुक्त सिद्धान्त, घ जैविक परिपक्वता सिद्धान्त। यसको उत्तर चाहिँ अप्सन क कार्यपूरक सिद्धान्त। अर्को प्रश्न नम्बर 42, सिकाइको स्वभावलाई नजनाउने भनाइ तलका मध्ये कुन हो? अप्सन क सिकाइबाट व्यक्तिमा परिवर्तन आउँछ, ख सिकाइ खण्डनात्मक र लम्बित दुवै हुन सक्छ, ग परिपक्वताका कारण व्यक्तिमा परिवर्तन आउँछ, ग अधिकांश सिकाइपछि प्रेरणाको ठुलो भूमिका रहन्छ। यसको उत्तर चाहिँ अप्सन ग परिपक्वताका कारण सिकाइमा परिवर्तन आउँछ। प्रश्न नम्बर 43, विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने प्रमुख जिम्मेवारी कसको रहेको हुन्छ? अप्सन क शिक्षक कर्मचारी, ख विद्यालय व्यवस्थापन समिति, ग शिक्षक अभिभावक सङ्घ, घ प्रधान अध्यापक। यसको उत्तर चाहिँ अप्सन ख विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 44, विद्यालय सुधार योजना निर्माणको सबल पक्ष तलका मध्ये कुन हो? अप्सन क सरोकारवाला बीच समन्वय र सहकार्यको विकास हुने, ख स्रोत साधनको बढी निर्भरता हुने, ग योजना निर्माण कार्य बढी औपचारिक हुने, घ महत्त्वाकांक्षी योजना बन्न सक्ने। यसको उत्तर अप्सन क सरोकारवाला बीच समन्वय र सहकार्यको विकास हुने। प्रश्न नम्बर 45, सामुदायिक विद्यालयमा गरिने सामाजिक परीक्षण सम्बन्धी कार्यले तलका मध्ये कुन पक्षलाई प्रत्यक्ष सहयोग पुर्याउँछन्? अप्सन क विद्यालय समुदायको सम्बन्धमा विकास, ख शिक्षकको पेशागत दक्षतामा विकास, ग विद्यार्थीको विषयगत सिकाइमा अभिवृद्धि, घ विद्यालयको नतिजामा गुणात्मक सुधार। यसको उत्तर चाहिँ अप्सन क विद्यालय समुदायको सम्बन्धमा विकास। प्रश्न नम्बर 46, शिक्षकको पेशागत दक्षता विकासका लागि विद्यालयमा आधारित तरिका तलका मध्ये कुन चाहिँ हो? अप्सन क स्व सिकाइ प्रयत्न, ख औपचारिक अध्ययन, ग तालिम प्रदायक संस्थामा हुने कार्यशाला, घ सहकर्मीबाट कक्षा अवलोकन। यसको उत्तर चाहिँ अप्सन घ सहकर्मीबाट कक्षा अवलोकन। प्रश्न नम्बर 47, हाल कार्यरत शिक्षकहरूको उत्प्रेरणा अनुभव जस्ता पक्षहरूलाई शिक्षकको वृत्ति विकाससँग अवरुद्ध गर्नका लागि राष्ट्रिय शिक्षा नीति 2076ले के कुराको परीक्षण गर्नुपर्ने पक्ष ओल्याएको छ? अप्सन क शिक्षकको कार्य सम्पादन परीक्षण, ख शिक्षकको विषयगत ज्ञानको परीक्षण, ग शिक्षकको सक्षमता परीक्षण, घ सिकाइ सहजीकरण सिपको परीक्षण। यसको उत्तर चाहिँ अप्सन ग शिक्षकको सक्षमता परीक्षण। प्रश्न नम्बर 48, आफूले गरेका कामहरूमध्ये स्वप्रतिबिम्बन सेल्फ रिफ्लेक्सन गरी निरन्तर सुधारमा सक्रिय रहने कार्य शिक्षकको कुन पेशागत सक्षमतासँग सम्बन्धित छ? अप्सन क बालबालिकाको सिकाइ सम्बन्धी ज्ञानसँग, ख शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, ग निरन्तर सिकाइ र पेशागत विकास, घ विषयवस्तुको ज्ञान। यसको उत्तर चाहिँ अप्सन ग निरन्तर सिकाइ र पेशागत विकास। प्रश्न नम्बर 49, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट सन् 2020मा गरिएको कक्षा 8को विद्यार्थी उपलब्धि परीक्षण नतिजा अनुसार पाठ्यक्रमले तय गरेको सिकाइ उपलब्धि हासिल गर्ने विद्यार्थीको प्रतिशत कति देखाएको छ? अप्सन क 60% भन्दा कम, ख 50 भन्दा कम, ग 40% भन्दा कम, घ 30% भन्दा कम। यसको उत्तर चाहिँ अप्सन ख 50% भन्दा कम। प्रश्न नम्बर 50, नेपाल एजुकेसन सेक्टर एनालाइसिस 2021ले गुणस्तरीय शिक्षामा सुधारका लागि शिक्षकहरूमा विषयवस्तुको ज्ञान तथा शिक्षण सिकाइ नै कमजोर भएको पक्ष ओर्ल्याएको सन्दर्भमा सुधारका लागि सुझाव दिएको पक्ष कुन हो? अप्सन क पूर्व सेवाकालीन तहमा नै सुधार, ख शिक्षकको पेशागत तालिम कार्यक्रममा सुधार,
ग पूर्व सेवाकालीन तथा सेवाकालीन दुवै तहमा सुधार। घ शिक्षक स्वयं नियमित अधाधिक हुनुपर्ने। यसको उत्तर चाहिँ अप्सन ख। धन्यवाद साथीहरू।